ल के भने क्रुड गरौँ आज चाहिँ होइन लास्ट कसरी क्रिएट अपडेट डिलिट गर्ने भन्नको लागि एउटा सिम्पल अस्ति हामीले बनाइरहेको थियौँ कि एउटा डाटाबेस बनाएर त्यसमा चाहिँ टेबल कसरी बनाउनेसम्म हेरेका थियौँ। अब त्यसबाटै त्यसमै अब क्रुड कसरी गर्ने त भन्नाले यो डाइनामिक डाटाहरू कसरी इन्सर्ट गर्ने एन्ड देन त्यसलाई स्टोर कसरी गर्ने डिस्प्ले कसरी गर्ने त्यो कुरा हेरौँ। अनि त्यो भनेको चाहिँ त्यो हेरेपछि चाहिँ अब हरेक प्रोजेक्ट गर्दा पनि गर्नुपर्ने चाहिँ त्यही हो, क्रुडै गर्नुपर्ने हो। त्यसमा भनेको फिल्डहरू छुट्टै हुनसक्यो, टेबलहरू धेरै थोरै हुनसक्यो, छुट्टा छुट्टै हुनसक्यो। एन्ड देन अरू भनेको लाइक कुनैमा सिम्पल क्रुडहरू हुन्छ भनेको सिम्पल डाटाहरू इन्सर्ट गर्नुपर्ने राख्नुपर्नेहरू हुनसक्छ, कुनैमा अब कम्प्लिकेटेड डाटाहरू ह्यान्डल गर्नुपर्ने हुन्छ। बट गर्नुपर्ने भनेको चाहिँ त्यही सेम कुरा हो, भनेको युजरको डाटा स्टोर गर्ने अथवा कुनै पनि डाटालाई स्टोर गर्ने एन्ड देन त्यो डाटालाई चाहिँ डिस्प्ले गराउने अथवा त्यसबाट केही रिजल्टहरू निकाल्ने त्यही कुरा हो। अब त्यसको लागि चाहिँ सुरुमा भनेको अब पिएचपीको चाहिँ हामीले ज्यामभित्रै गर्नुपर्ने भएकोले ज्याममा जाने अनि त्यसभित्र एचटिडक्सभित्र एउटा अब अहिले चाहिँ के गरौँ भने एउटा नयाँ फोल्डर बनाऊँ, त्यो चाहिँ क्रुड भनेर एउटा फोल्डर बनाऊँ। सो अब यो फोल्डरलाई चाहिँ के गरौँ भने म भिएस कोडबाट ओपन गर्छु यो फोल्डर। अनि अर्को भनेको यहाँ हाम्रो डाटाबेस खुल्यो होला, ल खुल्यो। अब यहाँनिर चाहिँ एउटा नयाँ के टेबल बनाऊँ भने नयाँ डाटाबेस क्रिएट गरौँ भनेको। यो डाटाबेस क्रिएट गर्ने भनेको चाहिँ एउटा प्रोजेक्टको लागि एउटा डाटाबेस क्रिएट गर्नुपर्छ। मेनली भनेको नयाँ प्रोजेक्ट गर्दैछौँ भने एउटा डाटाबेस क्रिएट गर्ने एन्ड देन त्यसमा टेबलहरू बनाउने अनि काम गर्ने। अब यहाँ अस्ति मैले यो पिएचपी क्लास भनेर एउटा डाटाबेस बनाएको थिएँ अनि यहाँनिर स्टुडेन्ट भनेर एउटा टेबल पनि बनाइराखेको थिएँ। अनि अब यसमा भनेको यसमा यही स्टुडेन्ट भन्ने टेबलमै काम गर्दा पनि भइहाल्छ, बट अर्को नयाँ बनाउँदा पनि हुन्छ। अहिले के गरौँ भने यो स्टुडेन्ट भन्ने टेबलमा यो डाटा चाहिँ मैले म्यानुअली यहाँबाट इन्सर्ट गरेको हो। यसरी पनि अब हामीले केही डाटा इन्सर्ट गर्नु पर्यो भने यहाँ गएर म्यानुअली यहाँ अब आइडी हाल्नु परेन, एन्ड देन नेम हालेर गर्दा हुन्छ। सो योभन्दा पनि एउटा नयाँ टेबलै डाटाबेसै क्रिएट गरेर गरौँ। पिएचपी क्रुड भनेर म एउटा डाटाबेस बनाएँ अनि यसलाई क्रिएट गरौँ। सो अब क्रिएट गरिसकेपछि चाहिँ अब यसमा के बनाउनु त एउटा टेबल क्रिएट भयो। यो भनेको चाहिँ एउटा टेबल क्रिएट भयो। अब टेबलभित्र चाहिँ अब के डाटा राख्ने भनेर चाहिँ यो भनेको एउटा डाटाबेस क्रिएट गरेको छौँ हामीले सुरुमा त। मेन भनेको त अहिले पिएचपी क्रुड भन्ने चाहिँ यो डाटाबेस भयो। अब यो भित्र यो डाटाबेसमा चाहिँ भनेको यो एउटा भाँडोमा चाहिँ अब के राख्ने भनेको लाइक टिफिनको बक्स बुझ्दा पनि भयो यसलाई। अब यो भित्र चाहिँ अब टेबलहरू बनाउँछौँ क्या हामी, टेबलहरू बनाउने। अब यो टेबलभित्र पनि के हुन्छ भने कलमहरू हुन्छ, कलम। अनि कलममा चाहिँ अब रो पनि भयो। भनेको टेबल बनाउने डाटाबेस भनेको मेन भाँडो भयो। अब टिफिनको बक्समा भित्रबाट सानो सानो भाँडोहरू भनेको चाहिँ टेबल भयो। अनि टेबलभित्र चाहिँ अब के राख्ने भन्ने कुरा चाहिँ रो कलममा चाहिँ हामी डाटा राखिदिन्छौँ हो, यो कुरा चाहिँ भयो। सो अब यहाँनिर एउटा टेबल बनाउने भनेको अब कुनै पनि प्रोजेक्ट गर्दैछौँ भने त्यसमा अब सपोज एउटा इकमर्स प्रोजेक्ट गरिँदैछ भने त्यहाँनिर के कुराहरू राख्नुपर्ने हुनसक्छ भन्दा एउटा इकमर्स छ भने अब यसमा के हुनसक्छ त भन्दाखेरि प्रोडक्ट भन्ने हुनसक्छ, एन्ड देन प्रोडक्ट हुनसक्छ। अर्को युजर हुन्छ, मेन भनेको प्रोडक्ट भयो, एन्ड देन अर्को भनेको युजर भयो, युजरको डाटा राख्नुपर्ने हुन्छ। एन्ड देन पर्चेजको कुराहरू राख्नुपर्ने भयो, एन्ड देन युजरको कार्ट हुनसक्छ, यो कुराहरू डाटाहरू राख्नु पर्यो। एन्ड देन अर्को पेमेन्टको कुराहरू पनि राख्नुपर्ने हुनसक्छ। अब यो कुराहरू भनेको चाहिँ टेबलहरू भयो क्या। इकमर्स भन्ने प्रोजेक्ट भनेको एउटा डाटाबेस भन्न सक्यो, एन्ड देन त्यसमा भनेको टेबलहरू हुने भयो। अब
टेबलमा प्रोडक्टको टेबल एउटा हुने भयो, युजरको हुने भयो, अथवा प्रोडक्टको क्याटेगोरी पनि हुनसक्यो हो। यो कुराहरू भनेको चाहिँ टेबलहरू भयो। अब यो प्रोडक्टमा पनि के हुन्छ भन्दाखेरि नेम हुन्छ, प्रोडक्टको प्राइस हुन्छ, यसको इमेज हुनसक्छ, एन्ड देन यसको डिस्क्रिप्सन हुनसक्यो, अनि यो कुन क्याटेगोरीको भनेर क्याटेगोरी हुनसक्यो। यो कुराहरू भनेको चाहिँ यो टेबलको कलम भयो। युजरको पनि नेम हुनसक्छ, नेम हुन्छ, एन्ड देन इमेल भयो, उसको पासपोर्ट भयो हो। यो कुराहरू भनेको चाहिँ कलमहरू भयो। यो पछाडिको भनेको चाहिँ एउटा डाटाबेसमा भनेको हाम्रो इकमर्स गर्दैछौँ भने इकमर्स भन्ने एउटा डेटाबेस भयो भनेको हरेकको लागि एउटा छुट्टै छुट्टै यहाँ क्रिएट गर्नु परेन। एन्ड देन त्यसमा भनेको अब टेबल बनाउनु पऱ्यो, त्योभित्र चाहिँ मल्टिपल टेबलहरू बनाउन सक्यो। सपोज यहाँ कुनै एउटा प्रोजेक्ट हेऱ्यो भने एन्ड देन त्यसमा भनेको चाहिँ यसरी टेबलहरू मल्टिपल टेबलहरू बनाउन सक्यो हो। यो भनेको अब अहिले हामी PHP क्रुड भनेर गर्दैछौँ, के को क्रुड गर्ने भन्ने कुरा आयो सुरुमा। त एउटा सिम्पल क्रुड गर्नको लागि भनेको एउटा केही कुराको क्रुड गर्दैछौँ भने अब त्यसको लागि टेबल चाहियो। सो अहिलेलाई स्टुडेन्ट भन्ने एउटा स्टुडेन्टको डाटा चाहिँ इन्सर्ट गरेर राख्ने, अनि त्यसलाई डिस्प्ले गरेर हेर्ने गरौँ। त्यसको लागि एउटा स्टुडेन्ट भन्ने टेबल बनायो, स्टुडेन्ट भनेर। एन्ड देन अब यहाँनिर अब स्टुडेन्ट भनेर बनाइसकेपछि यो टेबल के भनेर बनाइयो भने स्टुडेन्ट भनेर बनायो। अब यो स्टुडेन्टमा चाहिँ स्टुडेन्टको के कुराहरू हुन्छ भन्दा अब स्टुडेन्टको नेम भयो, उसको एड्रेस भयो, अनि नेम, एड्रेस, कन्ट्याक्ट नम्बर हुन सक्यो हो। यो कुराहरू अथवा अरू पनि हुन्छ धेरै। अब जति धेरै थप्दै गयो त्यो थप्न सक्यो। बट अहिले हामी के गरौँ भने यो सिम्पल 3टा कुरा मात्रै इन्सर्ट गरेर राखेर हेरौँ। त्यसको लागि अब अनि अर्को एउटा कुरा के ध्यान दिनुपर्छ भने यहाँनिर हाम्रो यो MySQL SQL डाटाबेसमा चाहिँ हामीले एउटा प्राइमरी की राख्नुपर्ने हुन्छ। प्राइमरी की भनेको चाहिँ के हो भन्दाखेरि प्राइमरी की भनेको चाहिँ युनिक हुनु पर्यो, एउटा जुनले चाहिँ यो डाटा हो है भनेर छुट्टिनु पर्यो। भनेको एउटा कुनै पनि सपोज यसमा इकमर्समा हेऱ्यो भने एउटा प्रोडक्ट हुन्छ, तर त्यो प्रोडक्ट चाहिँ युनिक हो है भनेर अर्को प्रोडक्ट र त्यो प्रोडक्ट एउटै होइन है। अथवा युजर भयो, युजर भनेको छुट्टा छुट्टै युजर हो है। फेसबुकमा एउटै नामको 2-3टा युजर हुनसक्छ, अनि हो तर त्यो युजर चाहिँ छुट्टा छुट्टै युजर हो है भनेर छुट्याउने भनेको चाहिँ एउटा युनिक कुरा हुनु पर्यो नि त हो। त्यो भनेको चाहिँ हाम्रो युनिक आइडी भनेर एउटा प्राइमरी की भनेर युज गर्छौँ, जुनले चाहिँ युनिकली आइडेन्टिफाई गर हरेक डाटालाई। भनेको एउटा राम, श्याम, हरि भनेर 3जना स्टुडेन्ट छ भने अब अर्को एउटा स्टुडेन्ट आयो राम भनेर आयो, बट अब हाम्रो राम त अलरेडी थियो, कसरी चिन्ने त राम ए राम बी भनेर त राखेर भएन हो। त्यो कुरा चाहिँ अब के गर्न सक्यो भन्दा युनिकली आइडीबाट चाहिँ हामीले छुट्याउन सक्यो। आइडीबाट चाहिँ अब छुट्टा छुट्टै भयो क्या। एउटा कुनै पेपरमा म्यानुअली लेखे जस्तरी यो पेज नम्बरमा यो राम हो, यो पेजको यो राम हो है भनेर छुट्टिए जसरी नै यहाँ पनि छुट्याउन सक्यो हो। त्यसको लागि चाहिँ हामीले युनिक आइडी राख्नुपर्छ। यो आइडीले भनेको अरू के को लागि काम दिन सक्छ भन्दा त्यो कुनै कुरालाई अब चेन्ज गर्नु पर्यो भने 2टा सेम कुरा छ भने अब कसरी थाहा पाउने कुनलाई चेन्ज गर्ने भन्ने कुरा पनि यो आइडीबाट हामीले युज गर्न सक्यो। एन्ड देन कुनै हटाउनु पर्यो भने त्यो पनि अब आइडीको मद्दतबाट हामीले हटाउँछौँ। त्यो भएर चाहिँ एउटा आइडी चाहिँ हामीले हरेक टेबलमा युनिक आइडी चाहिँ प्राइमरी कीको रूपमा युज गर्नुपर्छ। सो यहाँ भनेको एउटा आइडी बनाऊ। अब यो भनेको कस्तो हुन्छ भन्दाखेरि आइडी भनेको चाहिँ इन्टिजर हुन्छ, इन्टिजर भ्यालु नम्बर हुन्छ। यो जहिले अब स्ट्रिङ राखेर युनिक गर्दा पनि हुन्छ, बट मेनली भनेको चाहिँ आइडी इन्टिजरमा राखिन्छ। किन भनेर भन्दाखेरि पनि यहाँनिर अर्को एउटा यहाँ के अप्सन हुन्छ भन्दा अटो इन्क्रिमेन्ट भन्ने हुन्छ। यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि आफै इन्क्रिमेन्ट गरिदिँदै जान्छ क्या। हरेकचोटि नयाँ डाटा हालिन्छ भने सुरुकोलाई 1 भनिदिन्छ, सेकेन्डकोलाई 2 भनिदिन्छ, थर्डलाई 3 भनिदिन्छ। त्यसरी लाइक हामीले इन्सर्ट यो आइडीको भ्यालु चाहिँ इन्सर्ट गरिराख्नु परेन, अटोमेटिकल्ली अटो इन्क्रिमेन्टले अटोमेटिकल्ली इन्क्रिमेन्ट गर्दै नयाँ कलम बनाइदिँदै राखिदिन्छ।
नयाँ नयाँ रो थपिदिँदै राखिदिन्छ। एन्ड देन यहाँ इन्डेक्सिङमा के भनेको छ भने प्राइमरी हो कि युनिक हो कि यो कुरा पनि छुट्याउनु पऱ्यो। त्यसलाई हामी के भन्यौँ अघि प्राइमरी की चाहिँ युनिक हुन्छ। बट एउटा के कुरा बुझ्नु तपाईँहरूले भने लाइक प्राइमरी र युनिकमा के डिफ्रेन्स हुन्छ भने प्राइमरी की भनेको चाहिँ युनिक हुन्छ, बट युनिक की चाहिँ कहिले प्राइमरी की नहुन सक्छ भन्ने कुरा हुन्छ यो दुइटामा चाहिँ। अब भनेको यसको लेन्थ यहाँ लेन्थ पनि दिनुपर्छ। सो लेन्थ भनेको चाहिँ अब हाम्रो इन्टिजर नम्बर चाहिँ कति लेन्थसम्मको हुनसक्छ भन्दाखेरि 2 डिजिटको म्याक्सिमम नम्बर अथवा 3 डिजिटको गर्दै कति डाटा हामीले राख्न खोजिरहेको छौँ त्यही अनुसारले दिँदा हुन्छ। सपोज मैले 50 भनेर दिएँ भने चाहिँ अब 50वटा नम्बरसम्मको लेख्न सक्यो, डाटाहरू इन्सर्ट गर्न सक्यो भनेको 50को भनेको पछि 2 गर्दै कतिवटा 50वटा 2 भने जस्तै हो कि अझै 99 पनि हुन सक्यो 50वटा हो। त्यसरी चाहिँ हामी डाटा राख्न सक्यौँ। अनि कहिले यत्रो पनि हामीलाई डाटा राख्नु छैन, हामीले 5सम्म दिउँ भने पनि अहिले भइहाल्छ। सो अर्को भनेको हामी नेम दिनु पऱ्यो। अब नेम के हो भन्दा यहाँनिर अब डेटा टाइप, नेमको डेटा टाइप चाहिँ के हुन्छ त हामी नेम इन्टिजर हो कि नम्बरहरू हुन्छ कि अथवा स्ट्रिङ भ्यालु हुन्छ कि के हुन्छ त भन्दाखेरि डेसिमलहरू हुन्छ कि भन्दाखेरि हाम्रो यो भनेको चाहिँ स्ट्रिङ भ्यालु हुन्छ हो। यो स्ट्रिङ भ्यालुलाई चाहिँ केले जनाउँछ यहाँनिर भन्दाखेरि यहाँ स्ट्रिङमा क्यारेक्टर, भ्यारक्यार, टाइनी टेक्स्ट, लङ टेक्स्टहरू मल्टिपल छ, बट हामीले चाहिँ के गर्छौँ भ्यारक्यार युज गर्छौँ किनभने यसले चाहिँ भ्यारक्यारमा चाहिँ के हुन्छ अथवा यो टेक्स्टहरूमा चाहिँ के हुन्छ भन्दा यसको लेन्थ कतिसम्म दिने भन्ने कुराहरू हुन्छ क्या। अब टेक्स्टहरू दिउँ, लङ टेक्स्ट दिउँ, यो चाहिँ किन दिन्छ, यो केमा युज हुन्छ भने धेरै टेक्स्टहरू राख्नुपर्ने छ, भनेको लङ टेक्स्टहरू राख्नुपर्ने छ हो। त्यतिखेर चाहिँ हाम्रो टेक्स्ट लङ टेक्स्टहरू युज गर्ने। एन्ड देन क्यारेक्टर भनेको चाहिँ स्मल टेक्स्टहरू छ भने त्यसको लागि हो। अनि यो भ्यारक्यार चाहिँ किन धेरै युज हुन्छ भने अब यो चाहिँ 250सम्म राख्न मिल्छ यसमा चाहिँ। सो त्यो भएकोले यो युज गर्छौँ। सो अब नेमको लेन्थ भनेको चाहिँ कतिसम्म हुनसक्छ भन्दाखेरि हाम्रो नेम चाहिँ म्याक्सिमम् 30 ल 50 क्यारेक्टरको पनि हुनसक्यो अरे 50 क्यारेक्टरसम्म हुन सक्यो। सो अर्को भनेको हाम्रो एड्रेस राख्ने कुरा छ। एड्रेस अब यो पनि भ्यारक्यारमै भयो। अब यो पनि लाइक एड्रेस पनि 60 भन्दा बढी नहोला हो। सो अर्को यो भनेको पछि चेन्ज गर्न पनि मिल्छ। यो त्यही अहिले कुनै कुरा राख्यो बट पछि चेन्ज गर्छु भनेर पनि गर्न मिल्छ। अब कन्ट्याक्टलाई चाहिँ के गर्ने भन्ने कुरा भयो, इन्टिजर राख्ने कि स्ट्रिङमा राख्ने भन्दाखेरि यो चाहिँ अब बेस्ट भनेको चाहिँ अब इन्टिजरै राख्दा हुन्छ। बट हामीले सुरुमा गर्दाखेरि नयाँ गर्दैछौँ भने चाहिँ यो कुराहरू चाहिँ इरर आउन सक्छ क्या, कता कुनै बेला टाइपहरूमा इरर आउन सक्छ। त्यही भएर बेस्ट भनेको चाहिँ सुरुमा गर्दाखेरि चाहिँ इन्टिजरको रूपमा राख्यो भने चाहिँ सजिलो हुन्छ। पछि गर्दै गएपछि अब अलिक बिस्तारै सिक्दै गएपछि चाहिँ हामी इन्टिजरमै राखेर अनि त्यसको लेन्थ म्याक्सिमम बढी दिएर पनि गर्न सकिन्छ। बट अहिले हामीले इनपुट टाइपहरूमा टेक्स्टबाटै हामीले लिइरहेछौँ भने यहाँ इन्टिजर राख्यो भने इरर आउँछ। सो त्यसको लागि कन्भर्ट गरिराख्नुपर्छ हो। त्यो कुराहरू चाहिँ अब अहिले सुरुमै सिक्दाखेरि झन्झट हुन्छ। सो त्यो कुरालाई चाहिँ ध्यानमा राखेर के गरौँ भने यसलाई भ्यारक्यार भनेर स्ट्रिङ राखिदिउँ। कतिसम्म हुन्छ भन्दा 20सम्म राखिदिउँ। अब यति गरेपछि अर्थको हामीले यो तिनटालाई केही गर्नु पर्दैन, जस्ट लेन्थ र टाइप मात्रै डिफाइन गर्दा भइहाल्छ। अनि त्यो गरेर सेभ गरिदिने। अब यो भएपछि चाहिँ हाम्रो एउटा नयाँ स्टुडेन्ट भनेर टेबल बनाऊ हो। टेबलमा के राख्ने मिल्यो भन्दा नेम, एड्रेस, कन्ट्याक्ट एन्ड देन आइडी भनेको चाहिँ हामीले इन्सर्ट गर्नु पर्दैन, अटोमेटिकल्ली इन्क्रिमेन्ट हुँदै बसिहाल्छ। सो अब कोडमा गएर चाहिँ के गरौँ भने एउटा अब यहाँनिर अब कसरी इन्सर्ट गर्नको लागि त एउटा फाइल बनाऊँ, एउटा index.php भनेर। अब यो फाइलमा चाहिँ के गरौँ भने एउटा फर्म बनाइदिउँ, जुन फर्मबाट चाहिँ हामीले स्टुडेन्टको डाटा
इन्ट्री गर्ने फर्म बनाऊँ स्टुडेन्ट डाटा भनेर। यो फर्ममा अस्ति के भनेको थिएँ मैले भने हरेक इनपुट फिल्डको चाहिँ एउटा युनिक नेम दिनुपर्छ भनेको थिएँ। यो कुरा चाहिँ युनिक दिनुपर्छ नेम भनेर चाहिँ। अहिले यो नेमको लागि नेम युज गरौँ। एन्ड देन अर्को के छ हाम्रोमा भन्दा नेम अनि अर्को एड्रेस, नेम भनेको यसको एड्रेस भयो, अर्को भनेको कन्ट्याक्ट। इनपुट टाइप टेलिफोन गर्दा पनि हुन्छ, बट टेलिफोनले चाहिँ इन्टिजर नम्बर मात्रै लिन्छ। सो यसको लागि अहिले टेक्स्टै युज गरिदिउँ। एन्ड देन नेम भनेको यो भनेको कन्ट्याक्टको लागि हो। यो गरिसकेपछि एउटा बटन बनाउनु पर्छ जुनले चाहिँ हाम्रो फर्मलाई सबमिट गरिदिन्छ। बटनको टाइप चाहिँ के हुन्छ भन्दा सबमिट भन्ने हुन्छ। यो भनेको सेभ भनेर देखाउनु पर्यो। यहाँनिर के युज गरौँ भने एउटा ब्रेक हालिदिउँ, त्यसले चाहिँ नयाँ लाइन क्रिएट गरिदियो। अब यो कस्तो छ भनेर हेर्नको लागि के गर्ने भन्दाखेरि ज्याम्प स्टार्ट गरेको हुनुपर्छ। सो ज्याम्प स्टार्ट गरिसकेपछि चाहिँ ज्याम्प स्टार्ट भनेर चाहिँ यो दुईवटा पिएचपी र एपाचे र माइएसक्युएलको सर्भरलाई चाहिँ स्टार्ट गर्नुपर्छ। सो यो गरिसकेपछि चाहिँ यहाँ पछाडि भनेको लोकल होस्टको पछाडि हाम्रो फोल्डरको नाम के छ भन्दा क्रुड भनेर छ अहिले। अनि क्रुड पछाडि चाहिँ के दिनुपर्छ भन्दा फाइलको पाथ भनेको अहिले हाम्रो index.php। बट यहाँनिर के आयो भने index.php नगरे पनि यो इन्डेक्सवाला पेज खुलिरहेछ, किनभने डिफल्टमा भनेको चाहिँ डिफल्टमा चाहिँ हाम्रो इन्डेक्स पेजै लिइदिन्छ क्या ब्राउजरले। index.html छ भने पनि index.html भनेर त्यही बुझिदिन्छ, अथवा index.php छ भने index.php त्यो चाहिँ डिफल्ट पेज हो है भनेर बुझिदिन्छ। त्योभन्दा अर्थक थियो भने चाहिँ हामीले यहाँनिर त्यसको पनि नेम डिफाइन गर्नुपर्छ। सो यसमा भनेको चाहिँ नेम, एड्रेस र कन्ट्याक्ट यहाँबाट इनपुट गर्ने फिल्ड हामीले बनायौँ। अब यो फिल्ड बनाइसकेपछि चाहिँ नेक्स्ट के गर्नुपर्छ भन्दाखेरि डाटाबेसको लागि हामीले एउटा कनेक्सन बिल्ड गर्नुपर्छ। भनेको हाम्रो यो कोडबाट चाहिँ त्यो डाटाबेस कनेक्टेड छ है भनेर एउटा पाथ क्रिएट गर्नुपर्छ भन्नाले हाम्रो के हुन्छ भने हाम्रो यो एउटा यो भनेको हाम्रो यो कोड भनेको त हाम्रो ब्राउजरमा रन भइरहेको हुन्छ, एन्ड देन युजरको साइडमा रन भइरहेको हुन्छ। बट हाम्रो डाटाबेस भनेको त छुट्टै सर्भरमा कहीँ कुनै ठाउँमा राखिएको हुन्छ हो। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने यो भनेको युजर भयो, एन्ड देन हाम्रो सर्भर भनेको यो डाटाबेस भन्ने भयो। यो डाटाबेस चाहिँ कहाँ छ भन्दाखेरि यो भनेको नेपालबाट युज गरिरहेछ। यो युजरले चाहिँ एउटा वेबसाइट नेपालबाट युज गरिरहेछ भने अब यो सर्भर हाम्रो सर्भर चाहिँ कहाँ छ भन्दा युएसमा छ भने त हामीले अब यो कनेक्ट त गर्नु पर्यो यहाँबाट यहाँ डाटा यहाँ ट्रान्सफर गर्नलाई। त यहाँबाट डाटा ट्रान्सफर गर्नु पर्यो अथवा यो डाटाबेसबाट यहाँ डाटा लिनु पर्यो हो। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा यहाँनिर एउटा कनेक्सन बिल्ड गर्नुपर्छ। भनेको यो दुईटा बिचको कनेक्सन छ है भनेर बिल्ड बनाउनु पर्यो हो। त्यसको लागि चाहिँ हामीले यहाँनिर एउटा नयाँ फाइल क्रिएट गरेर यो किन नयाँ फाइलमै बनाएको भन्दाखेरि हामीलाई हरेक पेजमा यो कुराहरू चाहिँ चाहिराख्ने हुन्छ क्या। अब यही कनेक्सन युज गरेर हामीले डाटा स्टोर गर्नुपर्छ, यही कनेक्सन युज गरेर डाटा गेट गर्नुपर्छ हो। त्यो भएकोले चाहिँ हामीले यहाँ एउटा कनेक्सन भन्ने पिएचपी फाइल बनाएर यही फाइललाई चाहिँ हामीले अर्को पेजमा युज गर्छौँ, जुनले चाहिँ हामी के पनि सिक्छौँ भने लाइक एउटा फाइल बनाएर त्यो फाइललाई हरेक पेजमा चाहिँ कसरी युज गर्ने, कसरी कोडलाई सर्ट गर्ने त्यस्तो कुरा पनि बुझ्छौँ। इन्क्लुड एक्सटेन्डको कुरा पनि बुझ्छौँ। एन्ड देन अब यहाँ हाम्रो चाहिँ यसमा चाहिँ अब के डिफाइन गर्नुपर्छ भन्दाखेरि यहाँनिर हाम्रो सर्भरको नेम डिफाइन गर्नुपर्छ। एन्ड देन सर्भरको आइडी, पासवर्ड, एन्ड देन डाटाबेसको नेम
त्यो कुराहरू चाहिँ यहाँनिर डिफाइन गर्नुपर्छ। बट यो कुरा चाहिँ हरेकचोटि हामीलाई लाइक गर्दैछौँ भने सुरुमा अथवा नसम्झुन्जेलको लागि चाहिँ गाह्रो हुन्छ क्या। हरेकचोटि हामीले के थियो भन्ने भइरहन्छ। त्यो भएकोले चाहिँ हामी के गर्न सकिन्छ भने हामी गएर कुनै साइटमा गएर अथवा W3 स्कुल भन्ने चाहिँ मेनली सजिलो हुन्छ यहाँनिर चाहिँ, अथवा पिएचपीकै डकुमेन्टेसनमा गएर पनि हेर्दा हुन्छ। सो त्यहाँबाट चाहिँ के गर्ने भन्दाखेरि कपी गर्ने भनेको यो कनेक्सन बिल्ड गर्ने चाहिँ कोही जुन कोड हुन्छ त्यो कोड चाहिँ हामीले ल्याएर पेस्ट गर्नु पर्यो, त्यो चाहिँ सजिलो हुन्छ। हामीलाई थाहा छ बिस्तारै जानिसकेपछि त त्यही कुरा भइहाल्छ। नजानुन्जेलको लागि चाहिँ सुरुमा चाहिँ अब कपी पेस्ट गर्दाखेरि नै सजिलो हुन्छ। डाटाबेस कनेक्सन भनेर सर्च गर्ने, अनि यो सर्च गरे अब अफिसियल डकुमेन्टमा गएर हेऱ्यो भने चाहिँ अलिक नबुझिन सक्छ होइन। सुरुमा बुझिन्छ, बट राम्रो छ अफिसियल डकुमेन्ट पनि बुझिने खालको छ, यहाँ बुझिन्छ। तर यो भन्दा पनि तपाईँहरूले बाहिरको साइटहरूमा हेर्नुभयो भने, ब्लगहरूमा हेर्नुभयो भने चाहिँ अलिक म सजिलो सर्टकट मेथडबाट गरिदिएको हुन्छ। अब सब यो W3 स्कुलमै भनौँ, यहाँनिर भनेको चाहिँ अब कमेन्ट राखिवरी गरिदिएको छ हो। यही कोड हो। यही कोडलाई चाहिँ ल्याएर हाम्रो कनेक्सनमा यहाँ राख्दैन। अब के हुन्छ भन्ने थियो मैले भने, सर्भरको नेम हुन्छ भनेको हाम्रो कुन सर्भरमा कनेक्ट भइरहेछ, एन्ड देन युजर नेम भन्ने हुन्छ। युजर नेम भनेको चाहिँ हाम्रो यो जुन ज्यामको युजर नेम चाहिँ के हुन्छ, ज्यामको सर्भर भनेको लोकल होस्टमा चलिरहेछ। जुन यहाँनिर अघि यो हामीले प्रोजेक्ट रन गर्दा पनि यहाँ गरेको थियौँ कि लोकल होस्ट भनेर, अनि यो डाटाबेसमा पनि यहाँ लोकल होस्ट भनेर छ। यो भनेको चाहिँ हाम्रो ज्याम सर्भर चाहिँ लोकल होस्ट भन्ने सर्भर नेममा चलिरहेको हुन्छ। अनि युजर नेम चाहिँ के हुन्छ भन्दाखेरि यसको रुट हुन्छ। एन्ड देन पासपोर्ट भनेको चाहिँ के हुँदैन, यो चाहिँ खाली नै हुन्छ। अथवा आफूले सेट गरेको छ भने, त्यो पनि सेट गरेको छ भने चाहिँ अब यहाँनिर पासपोर्ट दिनुपर्छ। बट हामीले होस्टिङहरू गऱ्यौँ भने त्यतिखेर चाहिँ के हुन्छ भन्दा सर्भरको नेम पनि छुट्टै हुन्छ, त्यसमा युजर नेम पनि छुट्टै हुन्छ, एन्ड देन पासपोर्ट पनि छुट्टै हुन्छ हो। त्यतिखेर चाहिँ अब यसमा सर्भरमा गरिरहेछौँ, लाइभ होस्टिङ गरिरहेछौँ भने चाहिँ यहाँ चेन्ज गर्नुपर्छ। अब यो तीनवटा कुरा, एन्ड देन अर्को एउटा कुरा पनि यहाँनिर युज गर्नुपर्छ जुन चाहिँ डाटाबेस हो। यो डाटाबेस भन्ने कुरा चाहिँ हामीले छुट्टै फाइलमा गएर गर्नुभन्दा पनि यहीँनिर डिफाइन गरिदियो भने अझै सजिलो हुन्छ। सो त्यसको लागि चाहिँ यसमा चाहिँ दिएको छैन रहेछ, बट यहाँनिर अर्को फाइलमा गएर हेरियो भने त्यो पनि यहाँ दिएको पनि हुन्छ। यसमा चाहिँ छैन रहेछ ल। बट यहाँनिर के गर्न सकिन्छ भने यो डाटाबेसलाई चाहिँ हरेक पेजमा यो डाटाबेसको है भनेर डिफाइन गर्न सक्यो। बट यहीँनिर डिफाइन हामीले गरिदियौँ भने चाहिँ हरेक पेजमा त्यो कुरा गर्नु परेन हो। त्यसको लागि चाहिँ अघि बनाएको डाटाबेस के छ भन्दाखेरि यहाँनिर हामीले अघि बनाएको थियौँ डाटाबेस PHP क्रुड भनेर। यो माथिको चाहिँ हो जुन डाटाबेस क्रिएट गरेर, टेबलको नेम चाहिँ होइन, बट डाटाबेसको नेम चाहिँ PHP क्रुड भनेर युज गर्ने। अब यसको कनेक्सनको लागि चाहिँ के हुन्छ भन्दा न्यू एउटा कनेक्सन भन्ने भेरिएबल बनायौँ, एन्ड देन त्यसमा भनेको चाहिँ न्यू MySQLi भन्ने फङ्सन हुन्छ। यसले चाहिँ के प्यारामिटर लिन्छ भन्दाखेरि सर्भरको नेम लिन्छ, एन्ड देन युजर नेम लिन्छ, पासपोर्ट लिन्छ, अनि यति पनि लिन्छ। अनि बट हामीले डाटाबेस पनि युज गरेका छौँ भने डाटाबेस पनि युज गर्दा भयो। अब यो गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि यहाँनिर चेक गरेको छ। इफ कनेक्सनमा चाहिँ इरर आयो भने कनेक्सन इरर भनेर देखाइदिने, होइन भने चाहिँ के गर्ने भने कनेक्टेड सक्सेसफुल्ली भनेर देखाइदिने। अब यो चेक गर्नको लागि चाहिँ के गर्न सक्यो, कनेक्सन भएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ connection.php भन्ने फाइल हो हाम्रो। अब यो गरेर हेर्दाखेरि चाहिँ स्पेलिङ मिस्टेक भयो होला, connect.php भनेर रहेछ। connect.php भन्ने फाइल छ हो। यहाँनिर के भनेर आयो भने कनेक्टेड सक्सेसफुल्ली भनेर आयो, भनेको हाम्रो डाटाबेस योसँग चाहिँ यो फाइलले कनेक्सन गरिदियो। यो प्रोजेक्टमा हाम्रो यो कोडले चाहिँ
डाटाबेस कनेक्ट भयो भनेर बुझ्यो। अब यति भइसकेपछि अब डाटाबेससँग पनि कनेक्ट भयो। अब के गर्ने भन्दाखेरि यो यहाँबाट हालेको डाटा चाहिँ यो डाटाबेस कनेक्सन भएको डाटाबेसमा चाहिँ भनेको हाम्रो यो डाटाबेसमा चाहिँ इन्सर्ट कसरी गर्ने त भन्ने कुरा हेरौँ। अब त्यसको लागि के गरौँ भने एउटा नयाँ फाइल बनाऊँ, त्यहाँनिर चाहिँ हाम्रो insert.php भनेर एउटा फाइल बनायौँ। अब के गरौँ भने अब जब यहाँनिरबाट युजरले सबमिट बटन थिच्छ त्यतिखेर चाहिँ हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि insert.php भन्ने फाइलमा जानुपर्ने छ। कुन मेथडबाट जानुपर्ने छ भन्दाखेरि पोस्ट र गेट। अस्ति भनेको थिएँ कि मैले गेट कतिखेर युज गर्ने अनि पोस्ट कतिखेर युज गर्ने भनेको थिएँ। अब यहाँनिर गेट भनेर युज गर्यो भने के हुन्छ भन्दाखेरि यो भयो। अब यहाँ केही मैले डाटा हालेँ एन्ड डाटा हालिसकेपछि सेभ भनेर गर्दाखेरि यहाँनिर आयो नेम भनेको यो हालेको थियो एन्ड एड्रेस भनेको यो हालेको थियो भनेर आयो। बट अब यही मेथड चाहिँ मैले पोस्ट बनाएपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो त्यहाँनिर ब्राउजरमा जुन युआरएलमा डाटा देखिन्छ त्यो कुरा चाहिँ नदेखिकन त्यो फाइलमा गइरहेको हुन्छ। हो यही भएको कारणले चाहिँ मेन भनेको हामी पोस्ट युज गर्छौँ। सो अब पोस्ट गरिसकेपछि डाटा ट्रान्सफर गर्ने। अब डाटा ट्रान्सफर कसरी भइरहेको हुन्छ, डाटा यहाँबाट कसरी गेट गर्ने भन्ने कुरा मैले अस्ति पनि भनेको थिएँ। सुरुमा भनेको के गरौँ भने यहाँनिर गेट डाटा भनेर गरौँ। गेट डाटा के गरौँ भने हाम्रो सुरुमा नेम गेट गरौँ। नेम कसरी गेट गर्ने भन्दा अस्ति पनि गरेको थिएँ $_ मेथड। कुन मेथडबाट हामीले पठाइरहेको छौँ, पोस्ट मेथडबाट। एन्ड देन यहाँनिर भनेको नेम कुन फिल्डको युनिक नेमबाट आइरहेछ त यो नेम युज गर्ने। यो होइन भनेको यो नेम चाहिँ के दिएको छौँ, के डिफाइन गरेको छौँ त्यो नेम चाहिँ यसमा युज गर्ने। अब यसरी नै के लिनु छ भने हामीलाई अर्को एउटा एड्रेस पनि लिनु छ एन्ड देन अर्को भनेको कन्ट्याक्ट लिनु छ। कन्ट्याक्ट लिनु छ। अब यो लिइसकेपछि के भयो भन्दाखेरि हाम्रो फ्रन्ट इन्डमा जुन फर्ममा हालेको डाटा थियो त्यो डाटा चाहिँ यसमा आयो। अब यसमा आइसकेपछि के गर्नु पर्यो भने अब यो आएको डाटालाई चाहिँ हामीले डाटाबेसमा हाल्नु पर्यो। अब डाटाबेसमा हाल्नको लागि के भन्छ भने एउटा क्वेरी हुन्छ। डाटाबेसको लागि चाहिँ हामीले जे गर्नको लागि पनि क्वेरी हुन्छ। यो चाहिँ PHPले पहिले नै डिफाइन गरेर राखिदिएको हुन्छ भन्न खोजेको। अब जेको लागि इन्सर्ट गर्नको लागि एउटा क्वेरी हुन्छ एन्ड देन एडिट गर्नको लागि, चेन्ज गर्नको लागि, अपडेट गर्नको लागि क्वेरी भयो, डिलिट गर्नको लागि एन्ड गेट गर्नको लागि यो भनेको छुट्टा छुट्टैको लागि अथवा कन्डिसनहरू लगाउनको लागि यो चाहिँ क्वेरीहरू चाहिँ डिफाइन गरिदिएको हुन्छ। हो त्यो चाहिँ एउटा इन्सर्टको लागि चाहिँ के हुन्छ भने इन्सर्टको लागि के भयो भने इन्सर्ट इन्टु टेबल नेम भनेको कुन टेबलमा हाल्दैछौँ त्यो टेबलको नेम एन्ड देन पछाडि भनेको फिल्ड एन्ड भ्यालु हुन्छ। भनेको फिल्ड पहिला इन्सर्ट इन्टु भनेर लेख्ने अगाडि एन्ड देन त्यस पछाडि टेबलको नेम अनि पछाडि भनेको हामीले फिल्ड कि कुन फिल्डमा कुन डाटा हाल्ने भनेर गर्छौँ। फिल्ड एन्ड भ्यालुज भनेको मेन फिल्ड एन्ड भ्यालुज भन्नाले पनि हामी यहाँनिर चाहिँ यसरी फिल्डको नेम हाल्छौँ अनि फिल्डको नेम हालिसकेपछि भ्यालुज भनेर फेरि पछाडि अर्को यहाँनिर त्यस्तो फिल्डको भ्यालु हाल्छौँ। यो भनेको चाहिँ हाम्रो इन्सर्ट गर्ने क्वेरी भयो। हरेक डाटाको लागि यो कुरा चाहिँ लेख्नु पर्यो। एन्ड देन फिल्ड एन्ड भ्यालु भनेको फिल्ड पनि सेम हुन्छ भनेको टेबलमा फिल्ड त सेम भयो, यो तिनवटा फिल्ड भयो। एन्ड देन यो तिनवटा फिल्डमा भ्यालु भनेको चाहिँ डाइनामिक भ्यालु भयो भनेको जुन हामीले यहाँबाट लिइराखेको भ्यालु हुन्छौँ। अब यहाँ गरिदिउँ एउटा एसक्युएल भनेर एउटा भेरिएबल अथवा क्वेरी भनेर भेरिएबल डिफाइन गर्छौँ। एन्ड देन यसमा भनेको चाहिँ हाम्रो इन्भर्टेडभित्र लेख्नुपर्छ। हाम्रो क्वेरीहरू जहिले पनि इन्भर्टेडभित्र हुन्छ। यो भनेको इन्सर्ट यहाँ आई पनि गयो सजेसनमा। अब स्मल पनि लेख्न सकिन्छ
कि त पुरै स्मल लेख्नुपर्छ कि त क्यापिटल लेख्नुपर्छ, बट बेस्ट भनेको चाहिँ क्यापिटल हो। बेस्ट प्र्याक्टिसको लागि चाहिँ क्यापिटलै गर्नुपर्छ हाम्रो। इन्सर्ट इन्टु एन्ड देन पछाडि भनेको चाहिँ के हो भन्दा टेबलको नेम। इन्सर्ट इन्टु हाम्रो टेबलको नेम के छ त यहाँनिर, त्यो टेबलको नेम दिनु पर्यो। हाम्रो टेबल भनेको स्टुडेन्ट भन्ने टेबल छ, स्टुडेन्ट। एन्ड देन यहाँनिर अब मैले अघि भनेको थिएँ यहाँनिर यो क्वेरीमा के हुन्छ भन्दा पछाडि फिल्ड हुन्छ। फिल्ड भनेको अब के छ भन्दाखेरि हाम्रो नेम भन्ने फिल्ड छ, अर्को भनेको एड्रेस भन्ने फिल्ड छ, अनि अर्को भनेको कन्ट्याक्ट भन्ने फिल्ड छ। हो कन्ट्याक्टमा चाहिँ के भयो, अब के डाटा राख्नुपर्ने छ भनेर पछाडि भ्यालुज भनेर दिने। एन्ड देन भ्यालुजमा भनेको चाहिँ यहाँनिर हाम्रो भ्यालुहरू दिनुपर्छ। हाम्रो नेम भनेको कुनमा छ, यसरी यहाँनिर नेम भनेको चाहिँ नेम भन्ने भेरिएबलमा भएको डाटा आयो भनेर बुझ्नुहुने। एन्ड देन एड्रेस भनेको के छ, एड्रेस भन्ने भेरिएबलको डाटा। एन्ड देन कन्ट्याक्ट भनेको CONTACT, कन्ट्याक्ट भनेको यो हाम्रो कन्ट्याक्टमा आएको डाटा। यो कुरा चाहिँ हाम्रो यो टेबलमा इन्सर्ट गर्नुपर्ने छ। एन्ड देन पछाडि भनेको यसलाई क्लोज गरिदिने। अब यो क्वेरीले मात्रै चाहिँ हाम्रो इन्सर्ट भएन। अब यो क्वेरीलाई चाहिँ के गर्नु पर्यो भन्दा एक्जिक्युट गर्नुपर्छ। हो यो एक्जिक्युट चाहिँ कसरी गर्ने भन्दाखेरि म यसको लागि चाहिँ कमेन्ट पनि लेखिदिन्छु। अब एक्जिक्युट चाहिँ केमा गर्ने भन्दा अघि हाम्रो जुन कनेक्सन थियो यसमा एक्जिक्युट गर्नुपर्ने हुन्छ। सपोज हामीले यो कनेक्सन चाहिँ यहीँनिर राखेको थियो भने चाहिँ के गर्न सकिन्थ्यो भने अब एक्जिक्युट कसरी गर्ने भन्दा हाम्रो यो जुनमा भेरिएबलमा कनेक्ट भइरहेछ डाटाबेस, कनेक्सन भन्ने भेरिएबलमा डाटा भइरहेको थियो, डाटाबेस कनेक्ट भइरहेको थियो। एन्ड देन यसमा भनेको चाहिँ हाम्रो के एक्जिक्युट गर्नुपर्ने छ भन्दा हाम्रो क्वेरी, कुन क्वेरी युज गर्नुपर्ने एक्जिक्युट गर्नुपर्ने छ भन्दा हाम्रो यो डलर क्वेरी भन्ने भेरिएबलको क्वेरी चाहिँ एक्जिक्युट गर्नुपर्ने छ। अब यो गरिसकेपछि चाहिँ हाम्रो यो फङ्सनले काम गर्यो। एन्ड देन यो भनेको इन्सर्ट भयो। बट अब हामीले यहाँनिर के गर्नुपर्छ भने इफ भनेर कन्डिसन लगाउनुपर्छ। अब यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दा यो हाम्रो यो चाहिँ किन युज गरेको भन्दा सधैँ यो कनेक्सन इररहरू आउन सक्छ। त्यो ह्यान्डल गर्नको लागि चाहिँ के गर्न सकिन्छ भने कनेक्सनको क्वेरीमा कनेक्सनभित्र चाहिँ अब यो गरेर ट्रु गर्यो भने चाहिँ म यो गरिसकेपछि भन्छु लाइक कि अब यो भनेको त हाम्रो एक्जिक्युट गर्ने कुरा भयो। अब यो एक्जिक्युट गरेर चाहिँ यो ट्रु सक्सेस आयो है भने चाहिँ सक्सेस आयो भने चाहिँ के गर्ने भन्ने हामी इको गरिदिउँ सक्सेस इन्सर्टेड भनेर देखाइदिउँ। बट होइन अब इररहरू आएछ चलेन छ कोही काम गरेन छ भने चाहिँ के गर्ने भन्दा इको गरेर इरर भनेर इको गरिदिउँ। हो यसले चाहिँ अब के हुन्छ के देखाउँछ भने जब हाम्रो डाटा इन्सर्ट भयो भने चाहिँ इन्सर्टेड भनेर आयो, होइन इररहरू आयो भने चाहिँ इरर भनेर देखायो। यो अगाडिको यो कनेक्सनको क्वेरीले चाहिँ कनेक्सन भन्ने यो हाम्रो डाटाबेस कनेक्सन गरेकोमा चाहिँ हामी क्वेरी भन्ने फङ्सनमा चाहिँ हाम्रो प्यारामिटर के पठाउँछौँ भने हाम्रो जुन क्वेरी लेखेको छौँ यो डाटा इन्सर्ट गर्ने क्वेरी हो। यो चाहिँ यो कुरा चाहिँ हाम्रो यसमा एक्जिक्युट भएपछि जब ट्रु भनेको सक्सेस भयो त्यो एक्जिक्युट हाम्रो चल्यो भने चाहिँ इन्सर्टेड भनेर देखाउने, होइन चलेन भने चाहिँ हाम्रो इरर भनेर देखाइदिने। अब एकचोटि ट्राई गरेर हेरौँ। डाटा फिल गर्यो एन्ड देन सेभ गरेपछि चाहिँ इन्सर्टेड भनेर आयो। माथि कनेक्टेड सक्सेसफुल्ली भनेर पनि देखाइरहेको छ। एन्ड देन इन्सर्टेड भनेर आयो। अब इन्सर्ट भइसकेपछि यहाँनिर यहाँ हेरौँ कि डाटा इन्सर्ट भयो कि भएन भनेर चाहिँ यहाँ आएर हेर्नु पऱ्यो। यो भनेको चाहिँ सुरुमा गर्दाखेरि यहाँ आउनु पऱ्यो। एन्ड देन पछि भनेको चाहिँ अब यो थाहा पाउनको लागि के गर्छौँ भने यही कुरा चाहिँ हामी डिस्प्ले गर्छौँ। एन्ड देन डिस्प्ले भयो भने चाहिँ हाम्रो इन्सर्टेड भएको रहेछ, भएन भने चाहिँ इन्सर्टेड भएन छ भनेर बुझ्छौँ। अब यो भनेको अहिले नयाँ हालेको डाटा यी एउटा इन्सर्ट भएर आयो। सपोज अर्को डाटा पनि हालौँ, यहाँनिर सेभ गरेर अर्को डाटा पनि हालेँ।
अब यो अर्को डाटा हालेपछि यहाँनिर नयाँ डाटा थपियो जुन चाहिँ अटोमेटिकली यो आइडी चाहिँ 2 भयो भनेको कसरी भयो भन्दा अघि अटो इन्क्रिमेन्ट राखेको थियो नि त त्यसले चाहिँ 2 बनाइदियो। यो त लारावेलको इन्डन चाहिएको थियो यसरी चाहिँ इन्सर्ट गर्न सकिन्छ। अब यो हाम्रो यो कनेक्टेड सक्सेसफुल्ली भन्नेलाई हटाउँ। अब के गर्नु यो भनेको त यहाँनिर हामीले डाटा इन्सर्ट गर्नको लागि युज गर्यो बट अब यो कुरा चाहिँ अघि मैले के भनिरहेको थिएँ भने यही कुरा यो पेजमा लेखेर यहाँनिर पनि तान्न सकिन्छ भनिरहेको थिएँ। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने यो कुरा यहाँबाट हटाइदिएर हामी इन्क्लुड भन्ने एउटा फङ्सन हुन्छ। यहाँनिर चाहिँ हामी के गर्न सक्छौँ भन्दा यहाँ अब कुन डाटालाई चाहिँ इन्क्लुड गर्ने इन्क्लुड र एक्सटेन्ड भन्ने कुरा हुन्छ। एउटा एक्सटेन्ड भन्ने पनि हुन्छ फङ्सन। अब यो दुईटाले चाहिँ के गर्छ भने हाम्रो कुनै पनि अर्को फाइललाई चाहिँ यो फाइलमा तान्नु पर्यो भने दुईटा फाइल छ बट यो फाइलमा तान्नु पर्यो त्यो डाटालाई यो फाइलमा त्यो फाइलको कोड अथवा यो फाइलको कोड कुनैमा एक्सचेन्ज गर्नु पर्यो भने त्यतिखेर चाहिँ हामी इन्क्लुड र एक्सक्लुड युज गर्छौँ। एक्सटेन्ड युज गर्छौँ इन्क्लुड र एक्सटेन्ड युज गर्छौँ। इन्क्लुडले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो फाइलमा हामीले यो कनेक्सन यहाँ लेखेर हेरौँ कनेक्ट डट पिएचपी भन्ने फाइल छ ल। यो इन्क्लुड कनेक्ट डट पिएचपी गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो कनेक्ट डट पिएचपी फाइल चाहिँ यहाँनिर यो जुनलाई पिएचपी कोड स्टार्ट भएपछि यहाँनिर ल्याएर हाल्दे भनेर बुझाउँछ। एन्ड देन एक्सटेन्डले पनि त्यही कुरा गर्छ बट के डिफ्रेन्स हुन्छ भन्दाखेरि एक्सटेन्डमा नि हामीले यहाँनिर यही कनेक्ट डट पिएचपी गर्दा हुन्छ। यो के डिफ्रेन्स हुन्छ भन्दा इन्क्लुड गऱ्यौँ भने चाहिँ कुनै कुरा इरर आयो यो फाइलमा इरर छ भने यो फाइलको मुनिको कोड चाहिँ एक्जिक्युट हुन्छ रन हुन्छ। बट यही कुरा चाहिँ एक्सटेन्ड थियो भने चाहिँ यो कनेक्सनमा इरर आइदियो भने अथवा कुनै पनि एउटा फाइलमा इरर छ भने यो दुईटै फाइलको क्वेरी दुईटै फाइलको कोड चाहिँ रन हुँदैन। हो त्यो चाहिँ डिफ्रेन्स भयो। सो हामीले अहिले चाहिँ के गरौँ भने कनेक्ट डट पिएचपी भन्नेलाई इन्क्लुड गरिदिउँ किनभने हाम्रो डाटाबेस कनेक्ट भएन भने पनि अथवा यो मुनिको कुनै डाटाहरू त देखाउनु पर्ने छ यो इरर त देखाउनु पर्ने छ। हो त्यसको लागि चाहिँ हामीले इन्क्लुड गर्नुपर्छ। सो अब यति गरेपछि चाहिँ के हुन्छ फेरि पनि भने यहाँनिर अब हाम्रो त्यसमा कोड त छैन तर पनि हाम्रो यो इन्सर्ट हुने काम चाहिँ एक्जिक्युट हुन्छ। सो अब के गरौँ भने यो इन्सर्टेड भइसकेपछि अब इको यो इन्सर्टेड भनेर इको नगर्नाइकन हामी के गरिदिउँ भने हेडर गरेर अर्को फाइलमा पठाइदिउँ। हेडर लोकेसन भनेको यहाँनिर एउटा फाइल बनाऊँ हामी डिस्प्ले भनेर डट पिएचपी। अब के गरौँ भने यहाँनिर लोकेसन कहाँ भन्दा डिस्प्ले डट पिएचपी फाइलमा। अब चाहिँ के हुन्छ भने जब हामी नयाँ डाटा इन्सर्ट गर्छौँ नयाँ डाटा इन्सर्ट गरेर सक्सेस भएपछि चाहिँ हाम्रो डिस्प्ले डट पिएचपी भन्ने फाइलमा रिडाइरेक्ट भयो एसबिओ फाइलमा गयो। अब यहाँनिर चाहिँ हामी के गरौँ भने यहाँनिर हामी जुन डाटाबेसवाला डाटा थियो जुन हामीले इन्सर्ट गरेको डाटा छ त्यो डाटालाई नै ल्याएर यहाँनिर देखाइदिउँ। यो देखाउने कुरालाई चाहिँ के भन्छ भने रिड गर्ने भन्छ भनेको क्रिएट भइसक्यो हाम्रो सिआरयुडीमा क्रिएट गर्ने भइसक्यो। एन्ड देन यो अब देखाउने कुरालाई चाहिँ हाम्रो रिड भन्छ। अब यसको लागि पनि के गर्नुपर्छ भने हाम्रो यो कनेक्सन त क्वेरी कनेक्सन चाहिँ गर्नै पर्यो। अब त्यसको लागि फेरि के गरौँ यो पेजमा भने यो पेजमा चाहिँ के गरिदिउँ भने यही पेजमा डाटा लिदिउँ। सुरुमा यहाँ माथि डाटा लिदिउँ एन्ड देन मुनि लगेर टेबल बनाएर यहाँनिर देखाइदिउँ त्यही कुरालाई। यो देखाउने कुरा चाहिँ हामीले जस्तो ठाउँमा देखाउनु पर्ने छ त्यही अनुसारले बनाउनु पर्छ भनेको चाहिँ अब कुनै प्रोजेक्टमा स्कुल म्यानेजमेन्टहरू बनाउँदैछौँ भने अब कसरी देखाउने अथवा हस्पिटलको लागि बनाउँदैछौँ भने त्यो डाटालाई कसरी देखाउने हो त्यो भनेको चाहिँ अब डिफ्रेन्स हुनसक्छ।
हो त्यही हो हाम्रो मेन भनेको इनपुट कसरी लिने युजरबाट एन्ड देन त्यो डाटालाई त राख्ने हो जसै एन्ड देन राखेको डाटालाई गेट गर्ने हो एन्ड देन गेट गरेपछि कसरी त्यो आउटपुट देखाउने त कसरी फेरि युजरलाई देखाउने भन्ने कुरा चाहिँ प्रोजेक्ट अनुसारले छुट्टै हुन्छ हो त्यो कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ अनि एन्ड देन इन्सर्ट गर्ने कसरी गेट गर्ने हो त्यो कुरा भनेको त सबैमा सेमै हुन्छ त्यो सेमै भएपछि फिल्डहरू मात्रै छुट्टा छुट्टै हुने भयो बट वे चाहिँ सेम हुन्छ त्यही भएर एउटामा जानियो भने अरूमा गर्न सजिलो हुन्छ अब त्यसको लागि चाहिँ के गर्नु पर्यो यहाँनिर फेरि यो कुरा हामीले फेरि इन्क्लुड त गर्नु पर्यो डाटाबेस कनेक्सन गर्नु पर्यो देन डाटाबेस कनेक्सन गरिसकेपछि अब फेरि क्वेरी बनाउनु पर्यो हरेक कामको लागि इन्सर्ट जेको लागि क्रिएट अपडेट रिड डिलिट जे गर्नको लागि पनि क्वेरी चाहियो सो हामी एउटा क्वेरी बनाऊँ क्वेरी के हुन्छ भने अब गेट गर्नको लागि चाहिँ के हुन्छ गेट गर्नको लागि रिड गर्नको लागि भन्दाखेरि रिडको लागि चाहिँ सेलेक्ट फ्रम टेबल नेम यो स्टारले चाहिँ के गर्छ भन्दाखेरि सबै कुरा सेलेक्ट गर्दै भनेर बुझाइदिन्छ अथवा हामीलाई सेलेक्ट नेम मात्रै चाहिएको छ डाटाबेसबाट सबैको नेम मात्रै चाहिएको छ भने नेम गर्ने एन्ड देन एड्रेस मात्रै चाहिएको थियो भने एड्रेस गर्ने यसरी गर्न सकियो बट हामीलाई सबै कुरा चाहिएको छ अहिले त हामीलाई त्यही भएर चाहिँ स्ट्रिक गरिदिने अब यो क्वेरीहरू चाहिँ के हुन्छ भनेर हेर्नको लागि चाहिँ नेटमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले धेरै क्वेरीहरू हुन्छ त्यसले छुट्टा छुट्टै काम गर्छ बेसिक भनेको यो क्रुडको लागि जान्यो भने त्यहाँबाट भनेको अरू चाहिँ सिमिलर टाइपको हुन्छ त्यही क्रुडमै कन्डिसनहरू लगाउने भयो क्वेरी भनेर सर्च गर्नुभयो भने यहाँनिर भेटिन्छ हो त्यो क्वेरीहरू चाहिँ हेर्न सक्यो डिफ्रेन्ट टाइपको क्वेरीहरू हुन्छ अब भनेको यो क्वेरी भनेको चाहिँ अहिले के छ हाम्रो भने सेलेक्ट स्ट्रिक फ्रम टेबल नेम कुन टेबल हो त भन्दा स्टुडेन्ट भन्ने टेबलबाट सबै कुरा हामीले सेलेक्ट गर्यौँ अब यो सेलेक्ट गरेको लागि फेरि के गर्नु पर्यो भने एक्जिक्युट गर्नु पर्यो एक्जिक्युट अहिले चाहिँ के गर्यौँ भने एउटा डेटा भन्ने भेरिएबलमा एक्जिक्युट गरिदिउँ के गरौँ भने कनेक्सन भन्ने त हाम्रो यो भेरिएबल छ जुन चाहिँ डाटाबेस कनेक्ट भइरहेछ यो कनेक्सनमा के क्वेरी रन गर्नु पर्यो फेरि क्वेरी भन्ने फङ्सनभित्र हाम्रो यो क्वेरी कन्फ्युजन हुनसक्छ यहाँनिर गेट क्वेरी भनेर बनाइदिउँ यसलाई गेट क्वेरी भनेको गेट गर्ने क्वेरी भनेर यो क्वेरी चाहिँ हाम्रो एक्जिक्युट भयो अब एक्जिक्युट भएपछि चाहिँ के भयो भन्दा त्यो एक्जिक्युट भएको कुरा चाहिँ कहाँ आएर बस्यो भन्दा डाटा भन्ने भेरिएबलमा आएर बस्यो यहाँनिर के गरेर हेरौँ भने एकचोटि इको गरेर डाटा गऱ्यौँ भने के देखिन्छ भन्दाखेरि हाम्रो त्यसमा के डाटा आइरहेछ भन्ने कुरा अहिले के भन्नु भने कुड नट बी कन्भर्टेड इन थ्रो डिस्प्ले अब्जेक्ट क्लास रिजल्ट क्यान नट बी कन्भर्टेड अब यसको लागि चाहिँ यो भनेको चाहिँ के भयो भने यहाँनिर हाम्रो जुन यो कनेक्सनबाट डाटा आइरहेको थियो यो जुन स्टुडेन्ट भन्ने टेबलबाट डाटा आइरहेछ त्यो डाटा त हाम्रो अब्जेक्ट एरेमा आइरहेको हुन्छ मल्टिपल डाटाहरू छ हो त्यो कुरा चाहिँ अब यहाँनिर हामीले प्रिन्ट गर्दा देखिएन अब यसको लागि चाहिँ के गर्नुपर्छ भने हामीले अब यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने यसलाई लुप लगाएर देखाउँदा चाहिँ हाम्रो यो डाटा देखिन्छ अब त्यसको लागि चाहिँ सुरुमा के गर्नु पर्यो भने यसलाई अब यहाँ हामी यहाँ टेबल बनाऊँ सुरुमा त कसरी देखाउने भन्ने कुरामा हाम्रो यहाँनिर डाटा आइरहेछ अहिले यहाँनिर टेबलमा टेबल हेडिङ आइडी अरू के देखाउनु छ टेबल हेडिङ नेम देखाउनु छ नेम एड्रेस कन्ट्याक्ट यो भनेको एउटा टेबल रोमा राखौँ यसलाई अब अर्को टेबल रोमा चाहिँ के हुन्छ भन्दाखेरि टेबल डेटा
1 ल यस्तो गरौँ। यो भनेको चाहिँ हाम्रो डाटा भयो। अब यो डाटामा चाहिँ हामीले के गर्न सक्यो भन्दा अघि इन्सर्ट गरेको डाटालाई चाहिँ ल्याएर देखाउनु पर्यो। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भने यहाँनिर अब लुप लगाउनुपर्छ। लुप भनेको डिफ्रेन्ट टाइपको लुपहरू छ। अब यो अहिले चाहिँ लाइक ल्याराभेलको क्लासको फोकस गरेर गरेको हुनाले मेन भनेको जुन हाम्रो नयाँ ल्याराभेलको क्लास हुँदैछ अब अप्रिल 1 अब त्यसको लागि पनि फर्म भर्नुभएको छ भने त ठिकै छ, भर्नुभएको छ होइन भने फर्म भर्दा हुन्छ डिजिटल पाठशालाबाट। अब सिट हाम्रो 30 होला, 30 को लागि भरिन आँटेको छ भन्ने कुरा थियो, त्यही भएर छिटै गरिहाल्नुभयो भने हुन्छ। सो अब अहिले चाहिँ के गरौँ भने यहाँनिर यो डाटालाई जुन हाम्रो अघि डाटा आएको छ यो डाटालाई चाहिँ यहाँनिर देखाइदिउँ भनेको डिस्प्ले गराउने कसरी भन्दाखेरि लुप लगाएर। जुन लुप धेरै खाले लुपहरू छ बट अब यो के युज गरौँ भने फर इच भन्ने लुप युज गरौँ अहिलेको लागि चाहिँ। अब यहाँनिर फेरि क्वेरी पिएचपी गर्नु छ भने यहाँनिर क्वेरी त गर्नु परिहाल्यो। रिजल्ट हाम्रो के छ भन्दाखेरि यहाँनिर हाम्रो केमा डाटा आइरहेछ भने डाटाको कतिखेरसम्म यो लुप यसलाई इफमा लगाइदिउँ सजिलो भनेको। यस्तो गरौँ, यसलाई क्लोज गरौँ एन्ड देन यहाँ भनेको चेक गर्नु पर्यो इफ हाम्रो कतिखेरसम्म चाहिँ यो डाटा देखाउनु पर्यो भन्दाखेरि हाम्रो डाटामा भएको डाटा चाहिँ डाटाको नम्बर अन्डरस्कोर रोज भन्नेले चाहिँ के गरिदिन्छ भन्दाखेरि नम्बर अफ रोज पत्ता लगाइदिन्छ, कतिवटा रोज छ भनेको कति डाटा छ भन्ने कुरा भयो। यो भनेको ग्रेटर देन 0 भनेको जतिखेरसम्म ग्रेटर देन 0 भन्दा धेरै भइरहेको छ भने त्यतिखेरसम्म चाहिँ भनेको जति 0 भन्दा धेरै छ भने अथवा छँदै छैन भने चाहिँ नदेखाउने, बट 0 भन्दा धेरै छ नम्बर अफ रोज भने चाहिँ अब यहाँ हामीले के गर्न सक्यो भने फर इच भनेर युज गरौँ। फर इच फङ्सन कोही लुप एन्ड देन यसमा भनेको चाहिँ हाम्रो डाटा। फर इचमा चाहिँ दुईवटा कुरा जान्छ, एउटा डाटा एन्ड देन त्यस अर्को भनेको चाहिँ जुन हामी युज गर्छौँ यसमा भनेको चाहिँ मल्टिपल डाटा भयो एन्ड देन यसमा भनेको चाहिँ सिङ्गल डाटा। हरेक रोको एकचोटिमा लेखिदिन्छ। अस्ति मैले जुन लुपहरू भन्दाखेरि भनेको थिएँ। अब के गरौँ भने यहाँनिर इको प्रिन्ट गर्न त इको गर्नु पर्यो। हो यो कुराहरू चाहिँ यहाँनिर अलिक गाह्रो हुन्छ पिएचपी गर्दाखेरि चाहिँ। अब यो केमा देखाउनु पर्ने छ इको भन्ने डाटा फेरि टेबल रोमा देखाउनु पर्ने छ। अब के गरिदिउँ भने इको गरेर यहाँनिर हामीलाई के देखाउनु छ भन्दाखेरि टेबल रो देखाउनु पर्ने छ। एन्ड देन टेबल रो भित्र अब हरेकको लागि एउटा टेबल रो भयो। अब टेबल रो भित्र एउटा टेबल डेटा जान्छ। यो अघि यो हेर्दा भइहाल्यो, यही कुरा हो। यो कुरा चाहिँ के गरौँ भने हाम्रो यहाँनिर प्रिन्ट गर्नुपर्ने छ। यहाँ लास्टमा सेमिकोलन भयो। ल अब यति भएपछि चाहिँ टेबल रो यहाँबाट स्टार्ट भयो एउटा टिआर, यहाँ क्लोज भयो एन्ड देन यो भनेको टेबल डेटा भयो भित्र। अब यो 111 भएको ठाउँमा चाहिँ हामीले डाइनामिक डेटा हाल्नुपर्ने छ भनेको हरेकचोटि आएको डाटा हाल्नुपर्ने छ। यो भनेको हाम्रो स्ट्रिङ हो। स्ट्रिङमा भेरिएबल युज गर्न डबल डट भनेको कन्क्याटिनेट गर्ने। अब स्टुडेन्टको आइडी यहाँनिर के भयो भन्दा स्टुडेन्टको आइडी देखाउनु पर्ने छ। यहाँनिर यो क्लोज एन्ड देन फेरि यहाँ गएर ओपन गरौँ। यो चाहिँ के गरेको भन्दाखेरि यहाँबाट हामीले स्ट्रिङ हो भनेर स्टार्ट गरेको छौँ। प्रिन्ट हुने भनेको त्यो ब्राकेटभित्रको कुरा भयो। एन्ड देन बट यो इन्भर्टेडले चाहिँ यो बिचको स्ट्रिङ हो एन्ड देन डटले चाहिँ फेरि स्ट्रिङ र यो भ्यालु चाहिँ एड गरिदियो। एन्ड देन पछाडिको भनेको फेरि यहाँबाट स्ट्रिङ सुरु भयो भनेर बुझ्यो। एन्ड देन यहाँ चाहिँ के गरेको भन्दाखेरि डलर स्टुडेन्ट भनेको यो स्टुडेन्टमा भएको डाटाको आइडी चाहिँ यहाँ देखाएको। यसरी नै अब यहाँनिर भनेको फेरि के गर्नु पर्यो भने डलर स्टुडेन्टको हामीलाई के देखाउनु छ यहाँ भने नेम देखाउनु पर्ने छ। यहाँनिर नेम यो किन छुट्टा छुट्टै युज गरेको भन्दाखेरि यो एउटा सिङ्गलले चाहिँ यो स्ट्रिङ हो भनेर बुझाइरहेछ एन्ड देन यो डबलले चाहिँ यो
कलम हो है भनेर बुझाइरहेको छ। यहाँनिर सिङ्गल युज गर्यो भने कहिलेकाहीँ प्रब्लम आउनसक्छ। सो त्यो छुट्टा छुट्टै युज गर्नुपर्छ। बाहिर यो ठुलो युज गरेको थियौँ भने यहाँभित्र सिङ्गल युज गर्ने, यस्तो सिङ्गलवाला, बट बाहिर सिङ्गल युज गरेको छ भने भित्र डबलवाला युज गर्नुपर्छ। अब यसरी नै तल्लोमा फेरि कपी गरेर हालौँ, छिटो हुन्छ। यहाँ र यहाँ एड्रेस एन्ड देन यहाँ भनेको कन्ट्याक्ट, यो कुरा चाहिँ हामीले देखाएको। यहाँनिर अब रिलोड गर्दा आयो, यो अब हाम्रो अघिको डाटा थियो, यो कनेक्ट सक्सेसफुल्ली भन्ने कुरा आइरहेको रहेछ। यसलाई चाहिँ के गरिदिउँ भने यहाँनिरबाट हटाइदिउँ अहिलेलाई। ल अब योबाट चाहिँ हामी त्यो अब नयाँ डाटा जब हामी इन्सर्ट गर्छौँ यहाँबाट एउटा नयाँ डाटा इन्सर्ट गरिदिउँ। देन इन्सर्ट गरेको सेभ गर्ने बित्तिकै यहाँनिर नयाँ थपियो। अथवा यो नम्बर चाहिँ म मोबाइल नम्बरै हान्छु। अब यो नम्बर सेभ गरेपछि चाहिँ यहाँनिर त्यो कुरा आयो नयाँ डाटा। यही भनेको चाहिँ हाम्रो यो जुन यहाँबाट क्रिएट भयो एन्ड देन यहाँ भनेको रिड गर्यो, हामीले डिस्प्ले गरायो। यो भनेको हाम्रो क्रिएट र रिड भन्ने कुरा सक्यो। यसरी नै अब के गर्न सकिन्छ भने हामी यसलाई एडिट गर्ने एन्ड देन चेन्ज गर्ने, यसलाई डिलिट गरेर हटाउन पनि सक्छौँ। त्यो कुरा चाहिँ अब के गर्नु भने तपाईँहरूले यो चाहिँ घरमा गर्न सक्नुहुन्छ। यो हेर्दै गर्नु, अथवा म पनि यहाँ देखाइदिन्छु। म यो गरेर देखाइ चाहिँ दिन्छु, बट त्यो तपाईँहरूले प्र्याक्टिस गर्नु भएन भने चाहिँ त्यो कुरा अलिक बुझिँदैन। यो इन्सर्ट गर्ने र देखाउने चाहिँ अलिक सजिलो नै हुन्छ, बट अपडेट गर्ने चाहिँ हल्का कन्फ्युजिङ हुनसक्छ। हो त्यो कुरा चाहिँ अलिक मजाले प्र्याक्टिस गरेपछि चाहिँ बुझिहालिन्छ। सो अब अहिले के गरौँ यहाँनिर भने यो हाम्रो जब डिस्प्ले हुन्छ, यो डिस्प्ले भएपछि चाहिँ हामी यसलाई म डिलिट गर्ने चाहिँ अहिले बनाइदिन्छु, बट एडिट गर्ने कुरा चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु न त। डिलिट चाहिँ म कसरी हुन्छ भनेर बुझाइदिन्छु। एन्ड देन एडिट भनेको पनि उस्तै हुन्छ हुन चाहिँ। अब त्यो कुरा चाहिँ तपाईँहरूले घरमा एकचोटि गर्नु। अब एउटा के गरौँ भने यहाँनिर एउटा कलम थपौँ, जुन कलममा चाहिँ एक्सन भनेर राखौँ। अनि एक्सन भनेर राखेपछि यहाँ माथि कलम थपेपछि फेरि यहाँनिर एउटा टेबल डेटा हालौँ, जहाँनिर एङ्कर ट्याग युज गरौँ। चाहिँ के गरेको भन्दाखेरि यहाँनिर डिलिट गर्ने बनाउन खोजेको, डिलिट गर्ने बटन देखाउनको लागि हो यो। अब टेबल डेटा क्लोज। अब यो चाहिँ के भनेर बनाऊँ भने यहाँनिर डिलिट। अब यहाँ के आयो भन्दा हरेकको पछाडि एउटा डिलिट भन्ने बटन थपियो। अब के हुनु पर्यो भन्दाखेरि यहाँनिर हरेकचोटि यो हरेकको डाटा डिलिट भनेर थिच्दाखेरि चाहिँ यो डाटा डिलिट हुनु पर्यो। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने अब यहाँनिर अब फेरि यो भनेको हाम्रो स्ट्रिङ यहाँनिर क्लोज गरिदिउँ, डट। अथवा यहाँनिर हामीले डाइरेक्टली हाम्रो कुन पेजमा पठाउनु पर्ने हो त्यो कुरा लेख्न सक्यो। अब यहाँनिर चाहिँ हामी के गरौँ भने एउटा डिलिट डट पिएचपी भन्ने पेजमा पठाउँ। अनि पठाउँदाखेरि हामीले के पठाउनु पर्छ भन्दाखेरि युनिक कुरा। अघि मैले भनेको थिएँ डिलिट गर्नको लागि, चेन्ज गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि यसको युनिक आइडी चाहियो। अब अहिले मैले गएर यो मोबाइल नम्बर भएको डाटा डिलिट गरिदिएँ भनौँ भने त यहाँ र यहाँ दुईवटा डाटा छ, बट कुन डाटा चाहिँ डिलिट गर्ने, यो सबैमा के चाहिँ युनिक हुन्छ त, कसरी छुट्याउने भन्दाखेरि चाहिँ यो आइडीबाट हामीले छुट्याउन सक्छौँ। हो त्यसको लागि चाहिँ अब के गर्नु पर्यो डिलिट गर्न पनि भने त्यो पेजमा हामीलाई आइडी चाहिँ चाहियो। भनेको कुन डिलिट गर्ने भनेर थाहा पाउनको लागि भनेको आइडी चाहियो। अब त्यो आइडी चाहिँ हामी कसरी पठाउने भन्दाखेरि यहाँनिर अब के गरौँ भने यसमा यहाँनिर वाट गरेर, यो वाट चाहिँ किन गरेको भन्दाखेरि जब हामी अघि यहाँ फर्मबाट डाटा पठाइरहेको थियौँ, जुन
गेट मेथड युज भइरहेको थियो त्यतिखेर चाहिँ के हुन्छ भन्दा यहाँनिर क्वेसन मार्क पछाडि फिल्ड एन्ड देन त्यसको भ्यालु आइरहेको थियो। त्यसरी नै त्यही गर्नको लागि चाहिँ यहाँनिर पछाडि के गर्नुपर्छ, गेट मेथडबाट डाटा पठाउन भने चाहिँ यहाँनिर क्वेसन मार्क दिनु पऱ्यो। अब हामीलाई के पठाउनु छ, आइडी। अब आइडी कसरी पठाउने भन्दाखेरि आइडी गर्ने एन्ड देन आइडी गरेपछि यो हाम्रो स्ट्रिङवाला यहाँनिर क्लोज गरिदिउँ। अब यहाँनिर हामीले के दिनुपर्ने छ भन्दा स्टुडेन्टको यहाँनिर आइडी पठाउनु पर्ने छ। अब यसो गरेपछि चाहिँ के हुन्छ यहाँनिर भने जुन हाम्रो डिस्प्लेवाला छ, जब यहाँ होभर गर्छौँ त्यतिखेर यहाँ तल यो यहाँनिर हेर्नु यो कर्नरमा कि हरेकको पछाडि डिलिट डट पिएचपी क्वेसन मार्क आइडी इजिकल टु 1, तल्लोमा गर्दाखेरि 2, यसरी नै लास्टमा गर्दा 7 यो आइरहेछ। यो भनेको चाहिँ छुट्टा छुट्टै भइरहेछ। अब के गर्नु पऱ्यो भने एउटा डिलिट भन्ने हाम्रो फाइल छ, यहाँनिर डिलिट डट पिएचपी भन्ने फाइल बनाऊँ एन्ड देन फेरि यहाँ भनेको पिएचपी क्वेरी लेख्नुपर्ने छ। त्यसको लागि फेरि यो हाम्रो डाटाबेस कनेक्सन गर्नु पऱ्यो, डाटाबेस कनेक्सन। अब यहाँनिर हाम्रो डिलिटको लागि कुन आइडी डिलिट गर्नुपर्ने छ भनेर चाहिँ अब आइडी लिनुपर्ने छ। हाम्रो आइडी कुन मेथडबाट आइरहेछ, गेट मेथडबाट के आइरहेछ हाम्रो डाटा आइडी। यहाँ यसरी हेर्न सक्यो कि जब यो कुनैमा थिच्छु डिलिट त्यतिखेर यहाँ माथि डिलिट डट पिएचपी भन्ने फाइलमा गइरहेछ विथ आइडी इजिकल टु 1। हाम्रो यहाँनिर आइडी आयो। अब आइडी आइसकेपछि फेरि एउटा क्वेरी बनाउनु पऱ्यो। क्वेरी चाहिँ कस्तो हुन्छ डिलिटको लागि भन्दाखेरि डिलिटै भनेर हुन्छ। इन्सर्टको लागि इन्सर्ट, देखाउनको लागि रिडको लागि सिलेक्ट, डिलिटको लागि डिलिटै भनेर हुन्छ डिलिट। अब के डिलिट गर्नुपर्ने छ त, डिलिट फ्रम हाम्रो टेबल, कुन टेबलबाट, स्टुडेन्ट भन्ने टेबलबाट। अब वेयर, अब यहाँ चाहिँ कन्डिसन हुन्छ भनेको वेयर कन्डिसन, वेयर त्यहाँनिर चाहिँ के हुनु पऱ्यो, के हुन्छ भने आइडी चाहिँ के हुनु पऱ्यो, वेयर आइडी इजिकल टु हाम्रो यसरी गरौँ यसलाई, आइडी इजिकल टु के हुन्छ भन्दा आइडी 1 गऱ्यो भने के भयो भन्दाखेरि 1 भन्ने आइडी चाहिँ डाटा डिलिट गर्दै भनेर बुझ्यो। र अहिले हामीलाई कुन डाटा डिलिट गर्नुपर्ने छ भन्दाखेरि हाम्रो के छ भन्दा डलर आइडी भन्ने भेरिएबलमा भएको आइडी, यो हाम्रो जुन यहाँनिर आइडी आइरहेछ त्यो आइडीको डाटा चाहिँ हामीलाई डिलिट गर्नुपर्ने छ भनेको चाहिँ वेयर आइडी भनेको चाहिँ त्यो आइडी डिलिट गर्नु पर्यो। अब फेरि यो क्वेरीलाई एक्जिक्युट गर्नलाई के गर्ने, यो हामी के इन्सर्टमा जस्तै गरौँ, जुन हाम्रो एक्जिक्युटवाला छ यसलाई एक्जिक्युट गरेपछि हाम्रो के हुन्छ भन्दाखेरि के हुनु पर्यो, इन्सर्टेडको ठाउँमा हाम्रो डिलिटेड देखाउनु पर्यो। भनेको हाम्रो एक्जिक्युट भयो है भने चाहिँ हाम्रो डिलिटेड भनेर आउनु पर्यो। अहिले भनेको डिलिटेड भनेर आयो। फेरि गर्दाखेरि हाम्रो यहाँनिर गएर हेर्दाखेरि फर्स्टवाला डाटा गयो। यो फोर्थवाला डाटालाई थिच्दियो भने के भयो भने फेरि डिलिटेड भनेर आएको थियो, यहाँ आएर हेर्दा पनि गयो, यहाँ डाटाबेसमा गएर हेऱ्यो भने पनि गयो। अब के हुनु पर्यो गरौँ भने यहाँनिर जब डिलिट हुन्छ, डिलिट भएपछि पनि त्यो डिस्प्ले गर्ने पेजमै पठाइदियो भने के हुन्छ भन्दा जब हाम्रो डिलिट भइसक्छ, अब यहाँनिर भयो यो एउटा डाटा डिलिट भयो भने के भयो भने यही पेजमा आयो विथ त्यो डाटा चाहिँ हाम्रो डिलिट भयो। कहाँबाट, डाटाबेसबाट पनि डिलिट भयो अनि यहाँ पनि हामीले हेर्दा डाटा डिलिट भएर आयो। अब यसरी नै एडिट पनि गर्नुपर्छ। अब एडिटको लागि चाहिँ के हुन्छ भने सुरुमा यहाँनिर यसरी नै जो फाइन्ड गर्नु पर्यो कुन डाटा एडिट गर्ने भनेर त्यो चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ। एन्ड देन फाइन्ड गरिसकेपछि चाहिँ अब त्यो डाटालाई चाहिँ फेरि चेन्ज गर्ने, त्यो डाटा चेन्ज गर्ने एन्ड देन त्यसलाई फेरि अपडेट गर्ने भनेको त्यो जुन पहिलाको डाटा थियो, सपोज यहाँनिर यो मैले यहाँनिरको कन्ट्याक्ट चाहिँ मिस्टेक लेखेको छु, अब यसलाई चेन्ज गर्नु पऱ्यो भने चाहिँ यो 5 वाला डाटा सुरुमा फाइन्ड गर्ने एन्ड देन फाइन्ड गरेपछि त्यो फाइन्ड गरेको डाटालाई चाहिँ चेन्ज गरेर फेरि यही ठाउँमा सेभ गरिदिने।
हो त्यसको लागि अब यही पेजमा गरौँ, अर्को पेज बनाउँ एउटा, फेरि त्यसलाई पनि एडिट भनेर एउटा पेज बनाऊँ, एडिट डट पिएचपी। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो यो फर्म थियो हामी एडिट त केमा गर्छौँ, केमा गएर फेरि चेन्ज गर्छौँ भन्दाखेरि त्यही फर्ममै गएर चेन्ज गर्छौँ। एउटा कुनै स्कुलमा फर्म भर्यो, कन्ट्याक्ट लेख्न बिर्सेछ भने अथवा चेन्ज गर्नुपर्ने भयो भने त हाम्रो त्यही फर्ममा गएर चेन्ज गर्नु पऱ्यो नि त, अर्को फर्म बनाएर नयाँ डाटा इन्ट्री त गर्नु भएन। भनेपछि त्यसको लागि फेरि एउटा फर्म चाहियो हो, त्यही भएर यही कुरा डाटा स्टुडेन्टकै डाटा इन्ट्री गर्नु थियो, सेम फर्म थियो। त्यही भएर मैले अहिले के गरिदिएँ भने त्यही फर्म चाहिँ ल्याएर युज गरिदिएँ। अब फेरि त्यसको लागि हामीले डाटा गेट गर्नु पऱ्यो, गेट गर्न के गर्नु पऱ्यो भने फेरि हामीलाई यो पिएचपी त चाहिहाल्यो हो। यो कुराहरू चाहिँ कोर पिएचपी गर्दैछौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यही कुराहरू चाहिँ गाह्रो हुन्छ हो। त्यो भएर चाहिँ हामी फ्रेमवर्कहरू युज गर्छौँ क्या, मेनली भनेको फ्रेमवर्कहरू युज हुन्छ। अब फ्रेमवर्कहरू युज गर्दाखेरि चाहिँ यो कुरा चाहिँ सजिलो हुन्थ्यो क्या। अब यो हरेकचोटि कनेक्सनहरू गरिराख्नु पर्दैन थियो फ्रेमवर्क थियो भने। अनि अरू भनेको यो क्वेरीहरू छ नि, जुन यो डिलिटको लागि अब यो यहाँ सुरुमा भनेको आइडी लिनु पऱ्यो, त्यो त परिगयो। एन्ड देन यो क्वेरी पढ्नु पऱ्यो, यो कनेक्सन यहाँनिर इस्टाब्लिस गरिराख्नु पऱ्यो, अनि क्वेरीमा यो एक्जिक्युट गर्नु पऱ्यो हो। यो कुराहरू चाहिँ हामी फ्रेमवर्कहरूमा गर्दाखेरि चाहिँ अब यो क्वेरीहरू लेखिरहनु पर्दैन। फ्रेमवर्कहरूले चाहिँ के गरिदिएको हुन्छ भने अब डाइरेक्ट के भन्दाखेरि टेबलमा डिलिट गरिदिने। कुन डिलिट गरिदिने भन्दाखेरि सपोज यस्तो गरेर यहाँनिर कुन डिलिट गरिदिने भन्दाखेरि आइडी इजिकल टु यो डलर आइडी भएको यति गरिदिँदा अब यो सेल डिलिट यो गरिराख्नु परेन क्या। यसरी डिलिट गरिदिँदा बित्तिकै यो कुराहरू हुने त्यस्तो खालको हुन्छ। लाराबेलमा चाहिँ त्यसरी हुन्छ, अनि अरूमा पनि त्यसरी नै हो। हल्का यो डिफ्रेन्स हुनसक्छ हल्का यो फङ्सनहरू चाहिँ, बट मेथड चाहिँ त्यसरी नै सर्टकटले हुन्छ क्या। यो क्वेरीहरू एक्जिक्युट लेखिराख्नु पर्दैन। अब अहिले भनेको चाहिँ हामी के गर्दैछौँ भने यहाँनिर एडिटको लागि गर्दैछौँ। अब एडिटको लागि चाहिँ के भयो भन्दा फेरि हाम्रो एडिटमा भन्ने पेजमा कसरी आउँछ भन्ने कुरा भयो। अब डिस्प्लेबाटै बनाऊँ फेरि एउटा, यहाँनिर के गरिदिउँ भने यही एङ्कर ट्याग जसरी नै यहाँनिर अर्को कुरा के थपिदिउँ भने एउटा त डिलिट थियो, त्योभन्दा अगाडि चाहिँ यहाँनिर एडिट भन्ने कुरा पनि थपिदिउँ, जुन चाहिँ कुन पेजमा जानु पऱ्यो एडिट भन्ने पेजमा। तर आइडी सहित हामीलाई आइडी किन चाहियो भने कुन एडिट गर्ने भन्ने कुरा त थाहा पाउनु पऱ्यो, त्यसको लागि आइडी चाहिन्छ। अब एडिट भन्ने पेजमा के गर्ने भन्दा यहाँनिर अब यो सिलेक्ट सबै कुरा सिलेक्ट गर्नु भएन। अब सबै सिलेक्ट नगरिकन हामीले के गर्नु पऱ्यो भने अब यहाँ फेरि कन्डिसन लाउनु पऱ्यो, वेयर हामीलाई कुन मात्रै सिलेक्ट गर्नुपर्ने छ भने आइडी इजिकल टु यहाँ आइडी हामीलाई सुरुमा गेट गर्नु पऱ्यो, डलर गेट मेथडबाट कुन के गेट गर्नुपर्ने छ भन्दा आइडी गेट गर्नुपर्ने छ। अब यहाँनिर भनेको कुन डाटा गेट मात्रै चाहिएको छ भन्दाखेरि डलर आइडी भएको मात्रै डाटा चाहिएको छ भनेको 1 आयो भने 1 भएको डाटा चाहियो, 2 आयो भने 2 भएको डाटा चाहियो, त्यसरी डाटा चाहिएको छ। अब यहाँ भनेको चाहिँ यो के यहाँनिर अब यतिकै डाटा त गेट भयो। अब यो भएको डाटालाई चाहिँ यहाँनिर फेरि देखाउनु पऱ्यो। अब कसरी देखाउने भन्दाखेरि त्यो अघिकै जसरी जुन हामीले यहाँनिर डिस्प्ले गरेको थियौँ यसरी नै हामीले देखाउँदा यहाँनिर गर्दा भइहाल्छ। अब यहाँनिर के भयो भने फेरि पिएचपी लेख्नु पऱ्यो। अब यही कुराहरू गाह्रो भएर चाहिँ फ्रेमवर्कहरू युज गर्छ क्या मान्छेहरूले धेर जसो। अब यहाँ भनेको चाहिँ के गर्न सकियो भने यो अब यो यसरी यहाँ हामीले ओपन गरियो, अब फेरि यहाँ तल गएर क्लोज गर्नुपर्ने छ यहाँनिर, बट अब यहाँ पिएचपीको ट्याग त क्लोज भइगयो। अब यस्तो भयो भने चाहिँ फेरि यहाँनिर यहाँ मात्रै ओपन गरेर डाइरेक्टली यहीँ क्लोज गरिदिँदा पनि हुन्छ। यो कुरा चाहिँ बुझिराख्नु।
यो भनेको चाहिँ यहाँनिर ओपन गर्यो एन्ड देन हामीले यहाँ आएर क्लोज गर्यो, बट यो पिएचपी ट्याग यहीँ क्लोज गरेको छ, एन्ड देन फेरि यहाँ तल आएर अर्को ओपन गरेर क्लोज गरेको छ। यसरी पनि गर्न चाहिँ सकिन्छ। अब यो गरिसकेपछि के भयो भने यहाँनिर अब हेरौँ एउटा यहाँ एडिट भनेर आयो, एडिटमा थिच्दाखेरि यो पेज खुल्यो। अब यो पेजमा के गर्नुपर्ने छ भने मलाई यो जुन डाटा छ यो एडिटमा थिच्दाखेरि यहाँनिर त्यो डाटा आउने बनाउनु पर्यो। किन भन्दाखेरि एडिट गर्दाखेरि त पुरानो डाटा त देखाइरहेको हुन्छ, फेसबुकमा गएर हामीले नेम एडिट गर्नुपर्ने छ त भने त त्यो नेम पुरानो नाम के छ भनेर त देखाइदिइरहेको हुन्छ नि त। हो त्यसरी नै यहाँनिर फेरि देखाउनको लागि चाहिँ के प्रपर्टी हुन्छ यहाँ भन्दाखेरि भ्यालु भन्ने प्रपर्टी त हुन्छ इनपुट फिल्डमा, त थाहा होला। अब यहाँनिर के गर्नु पर्यो भने पिएचपी कोडमा हामीले के प्रिन्ट गरिदिनु पर्यो भने हाम्रो जुन अघिको हाम्रो डाटामा भएको हामीलाई नेम चाहिएको छ। अब यो चाहिँ हामीले नेम गरेपछि चाहिँ हाम्रो यहाँ डाटाको स्पेलिङ मिस्टेक भयो। अब डाटामा भएको नेम गरेपछि यहाँनिर नेम आउनु पर्ने हो, बट किन आएन भन्ने कुरा छ। डाटाको नेम हाम्रो डाटा भन्ने भेरिएबलमै लिएको छौँ नि, डाटा भन्ने भेरिएबलमा लिएको छौँ। यहाँनिर यहाँ गएर हेर्दा पनि हुन्छ। इफ यस्तो भयो भने चाहिँ हामीले के गरौँ भने इको हाम्रो डाटा के रहेछ भनेर डाटाको नेम यहाँ हेर्दाखेरि थाहा भइहाल्छ के आइरहेछ भन्दाखेरि हाम्रो रिजल्ट चाहिँ आइरहेको छैन भन्दैछ। हो यो किन यस्तो भयो भने हामीले के गर्नुपर्छ अर्को एउटा कुरा भने यहाँनिर इफ हामीले सिङ्गल डाटा मात्रै लिइरहेको छौँ भने चाहिँ यहाँ एउटा कुन फङ्सन युज अर्को एउटा फेच सोर्स भन्ने फङ्सन हुन्छ। त्यो सिङ्गल डाटाको लागि चाहिँ हामीले लुप लगाएको छैनौँ, हामीले सिङ्गल डाटा मात्रै युज गरिरहेको छौँ भने चाहिँ हामीले त्यो फेच सोर्स भन्ने डाटा चाहिँ भन्ने फङ्सन चाहिँ एक्जिक्युट गर्नुपर्छ, जुनले चाहिँ हाम्रो सिङ्गल डाटालाई युज गर्न हामीले यहाँतिर भनेको प्रिन्ट गर्न अथवा कुनै ठाउँमा युज गर्नु पर्यो भने चाहिँ त्यो सिङ्गल डाटा चाहिँ यसरी हामीलाई लुप बिनै युज गर्न दिन्छ। नत्र चाहिँ हामीले के गर्नु पर्थ्यो भने यसको लागि पनि लुप युज गर्नु पर्थ्यो क्या। लुप युज गरेपछि मात्रै हामीले युज गर्न पाइन्थ्यो यो यसरी सिङ्गल डाटा। अथवा हामीले यहाँनिर फर इच लगाएर फेरि एउटा फर्म गरेको थियो भने लुप लगाएको थियो अनि फेरि यहाँनिर डिस्प्लेमा जसरी नै यसरी डाटा देखाएको थियो भने पनि हुन्थ्यो। बट हामीलाई हरेक ठाउँमा हरेक फिल्डमा मात्रै भ्यालु चाहिएको छ, सबैतिर यो पिएचपीको कोड लेखिराख्नु जरुरी छैन भने चाहिँ हामीले फेच एक्सेस भन्ने फङ्सन युज गर्न सकिन्छ। त्यो गरेपछि चाहिँ यहाँनिर नेम पुरानो नाम आयो। अब भनेको नेम हाम्रो एड्रेस पनि गर्नुपर्ने छ, एन्ड देन कन्ट्याक्ट पनि गर्नुपर्ने छ। एड्रेस कन्ट्याक्ट भनेर आएपछि पुरानो डाटा आयो। अब मैले यसलाई के गरेँ भने यो पुरानो डाटा हालेर प्रकाश सुवेदी बनाइदिएँ। एड्रेस मेरो 808 एन्ड देन कन्ट्याक्ट भनेको चाहिँ मेरो फोन नम्बर हालेँ मैले। अब यो गरिसकेपछि मैले अब यो सेभ भनेर थिच्दाखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि हाम्रो यो डाटा चाहिँ अपडेट हुनु पर्यो। एन्ड देन अपडेट भएर चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि एउटा नयाँ बनाऊँ update.php भनेर। अब यो अपडेट भनेर थिचिसकेपछि यहाँ आएर अपडेट हुनु पर्यो। हो त्यसको लागि अब के गर्न सक्यो भने फेरि अब यहाँनिर कस्तो हुन्छ भने हाम्रो यो इन्सर्ट जस्तै क्वेरी हुन्छ हुन चाहिँ। अब यो इन्सर्टकै कपी गरेर अहिले राखौँ। अब बट इन्सर्टमा के हुन्छ क्वेरी चाहिँ हल्का डिफ्रेन्स के हुन्छ भन्दा इन्सर्ट इन्टु टेबल भयो, बट हाम्रो चाहिँ अपडेट भनेर हुन्छ क्या। यो इन्सर्ट गर्ने होइन अपडेट के गर्ने भन्दाखेरि अपडेट हाम्रो टेबल अनि यहाँनिर पछाडि चाहिँ यो पछाडि चाहिँ के हुन्छ भन्दाखेरि सेट भन्ने एउटा फङ्सन हुन्छ फेरि सेट। अब सेटले चाहिँ के गर्ने भन्दाखेरि हाम्रो अब यहाँनिर चाहिँ फिल्ड एन्ड देन भ्यालु हुन्छ क्या। फिल्ड एन्ड देन हाम्रो भ्यालु भनेको चाहिँ नेम,
भनेको नेम भन्ने फिल्डमा चाहिँ यो सेट गरिदिने। यसले चाहिँ के गर्यो भने के चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँनिर सेट गर्न पाइयो क्या। अब कुनै बेला चाहिँ हामीलाई कन्ट्याक्ट मात्रै एडिट गर्ने कुरा बनाइदिनु थियो भने चाहिँ यसरी कन्ट्याक्ट अथवा उयो अहिले हामीले नेम गरे जसरी नै यहाँनिर नेम एन्ड देन कन्ट्याक्ट मात्रै यसरी राख्न, जुन मात्रै चेन्ज गर्नुपर्ने छ त्यो मात्रै राख्न पनि सकिन्थ्यो यसरी। अब एड्रेस गर्नु थिएन भने चाहिँ यति मात्रै गरिदियो भने चाहिँ के हुन्छ भने एड्रेस चेन्ज गर्न पाउँदैन क्या, मान्छेले एड्रेस नयाँ हाले पनि चेन्ज गर्न मिल्दैन। भनेको फेसबुकमा डेट अफ बर्थ चेन्ज गर्न मिल्दैन नि त्यसरी नै। अब यहाँ पछाडि चाहिँ के युज भयो भन्दा वेयर आइडी इज इक्वल टु, अब यहाँ हामीले आइडी त गेट गरेका छैनौँ हो, यो चाहिँ हामीले आइडी पनि हामी के गरौँ भने आइडी पनि $_ पोस्टबाटै म एउटा आइडी लिइदिन्छु। अब यो आइडीको कन्सेप्ट चाहिँ म भन्छु ल। यहाँनिर भनेको हाम्रो आइडी छ, के गरेको भन्दाखेरि अपडेट टेबल सेट भनेको यो टेबलमा सेट के गर्नुपर्ने छ, नेम भनेको यो नेम फ्रन्ट इन्डबाट आएको नेम, कन्ट्याक्ट पनि फ्रन्ट इन्डबाट आएको, एड्रेस पनि फ्रन्ट इन्डबाट आएको हाल्नुपर्ने छ। विथ वेयर आइडी भनेको यो आइडीको कुनै एउटा आइडीको चाहिँ जुन आइडीको यहाँनिर चेन्ज गर्न आइडिरहेको छौँ त्यो आइडी भएकोको यो जुन डाटाहरू आइरहेछ नेम एड्रेस कन्ट्याक्ट त्यो डाटा चाहिँ यहाँनिर इन्सर्ट गऱ्यौँ। बट यो पोस्टबाट हामी आइडी गेट गरिरहेछौँ, यो आइडी चाहिँ यहाँबाट हामीले पठाएको छैन। बट कसरी आयो भन्दाखेरि पठाएको छैन, त्यसको लागि चाहिँ कसरी युज गर्ने भन्दाखेरि एउटा इनपुट फिल्ड बनाइदिने। इनपुट फिल्डमा चाहिँ के गर्ने भन्दाखेरि यो हामीले आइडी त देखाइराख्नु पर्ने छैन, हिडन हामीले हिडन चाहिँ किन कतिखेर युज गर्छौँ भने जतिखेर हामीलाई त्यो फर्ममा देखाउनु पर्ने छैन, यहाँनिर एउटा फर्म बनाएर त्यो आइडी देखाइराख्नु पर्ने छैन भने चाहिँ यहाँनिर हिडन भनेर युज गर्न सक्छौँ। अब नेम भनेको चाहिँ के छ भन्दा आइडी, अब यसको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि यही कुराको हामीलाई आइडी चाहिरहेको हो नि त, कुनको एडिट गर्न आइडिरहेको छु त्यसकै आइडी त चाहिरहेको छ हामीलाई अपडेट गर्न पनि। अब यति गरेपछि चाहिँ के हुन्छ भने हाम्रो त्यही आइडी चाहिँ यहाँनिर जान्छ। अब कुनै एउटा अपडेट गरेर हेरौँ, यो अघि केवाला थियो ल, यहाँनिर यो छ ल, यो फर्स्टवालालाई चाहिँ अपडेट गर्नलाई अब यसलाई म चेन्ज गरेर प्रकाश सुवेदी बनाइदिएँ, एड्रेस मैले इटोरिएट लेखेँ, कन्ट्याक्टमा मेरो मोबाइल नम्बर हालेँ ल। अब जब सेभ गर्छु त्यतिखेर चाहिँ अब यो कुरा चेन्ज भएर आयो यहाँ। यसरी नै अब यो सेकेन्डवालाको चाहिँ मलाई कन्ट्याक्टै मात्रै चेन्ज गर्नु थियो भने पनि मैले यसलाई चेन्ज गर्न सक्छु। यसरी सेभ गरेपछि अब यसको कन्ट्याक्ट चेन्ज भयो, अगाडिको कुरा जस्ताको तस्तै छ। यसलाई नै भन्छ हामी एडिट गरेको, एडिट एन्ड देन अपडेट गरेको। यसरी नै डाटाबेस कनेक्सन बनाउने एन्ड देन क्रुड गर्ने भनेको यति क्रिएट अपडेट डिलिट गर्न सकिन्छ।